मेरो सोल्टी नि रमाइलो मैले बनाएर आज मिठो खानेकुरा खुवाउँदा चाहिँ कस्तो हुन्छ होइन एकछिनमा भन्नुहुन्छ होला खानेकुराको परिकार। हेलो हाई गाइज, आज माघे सङ्क्रान्तिको दिन मेरो सोल्टिनीकोमा आएको। भात धेरै खाइस् भनेर, मासु धेरै खाइस् भने यिनीहरू मैले खाएको पनि आधीको आधी बेसी यिनीहरूले घिचेर मलाई मात्रै खाइस् कि खाइस् भन्दैसकेको छ यिनीहरूले। धेरै आधी भन्दा मलाई दिछा पुग्ने घिचिस अनि खाइन कर यिनीहरूले खाएको कुरा नि राम्रो पचाउनु दिँदैन। हेर साथी हो, दिन्छ साथी। हामीलाई थाहा छ। अब हामी चाहिँ सङ्क्रान्ति खाएर फर्केको। म पनि आजदेखि भिडियो बनाउनु थालेको है। मेरो पनि युट्युब च्यानलमा आउँछ है। छिटो यहाँ चाहिँ यस्तो यस्तो बस्तीहरू छ, गाउँको टाइपको देख्न सक्नुहुनेछ। मलाई ढिलो भइसक्यो, छिटो आऊ न। कस्तो खालेहरू छ हौ। मेरो भिडियो कस्तो आइरहेछ हेर त। तेरो आधी अनुहारमा चाहिँ आइरहेछ। यसो राम्रो आइरहेछ त्यसो। माथि धानबारीमा यहाँ चाहिँ यस्तो खालको छ। हामी दिदीबहिनी सङ्क्रान्ति खाएर आएको होइन। साइली साग त हेर्दा कस्तो खतरा नि। यताको सिनरी देख्न सक्नुहुनेछ। म देखाउन चाहन्छु। कस्तो राम्रो छ, यस्तो राम्रो सिनहरू छ। यहाँ चाहिँ नाइ, म हिँडेको मलाई ढिलो भइसकिसक्यो। म हिँडेको त भ्याउँदिनँ। आया